नमस्कार मित्रहरु, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष तामाङ यहाँहरुलाई हार्दिक स्वागत र अभिवादन टक्राउन चाहन्छु। आज हाम्रो पाहुनाको रूपमा राप्रपा नेपालको तर्फबाट काठमाडौँ जिल्ला क्षेत्र नम्बर 7 को उम्मेदवार हुनुहुन्छ। परिचयबाट सुरु गर्नु। कुमार सर नमस्ते। नमस्ते नमस्ते, धन्यवाद। स्वागत छ हजुरलाई अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा। तपाईँ लगायत तपाईँको चाहिँ च्यानलका परिवार लगायत तमाम राष्ट्रवासी मतदाता अनि विशेष गरी मेरो काठमाडौँ क्षेत्र नम्बर 7 का काठमाडौँ महानगरपालिका वडा नम्बर चाहिँ 16, 17, 18, 25 नागार्जुङ नगरपालिका 1, 2, 3 अनि तारकेश्वर 3, 4, 5 का मतदातालाई विशेष म आग्रह र धन्यवाद दिँदै आउने यो मङ्सिर 7 गतेको चुनावमा मेरो चुनाव चिन्ह तीरमा मतदान गरेर मलाई विजय गराउनको लागि पनि उहाँहरू सबैलाई म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद सर। धन्यवाद। पहिला त हजुर वामपन्थी पक्षबाट उम्मेदवार बन्नु भएको थियो, अहिले एकाएक त राप्रपातिर पो भन्नुभयो सर, के हो यो? होइन, म अहिले पनि तपाईँको हिजो पनि वामपन्थी, अहिले पनि वामपन्थी, होइन, म एउटा कम्युनिस्ट एउटा क्याडर हुँ। तपाईँको अहिले के हो भने समय परिस्थिति जुन एउटा तालमेल मात्रै होइन होइन होइन, राजनीतिमा तपाईँको विभिन्न खालका राजनीतिमा सम्भावनाहरू हुन्छन् भने हिजो राप्रपा नेपाल एउटा खुङ्खा रूपमा एउटा चाहिँ तपाईँको राजतन्त्रको पक्षपोषणमा थियो। अहिले पछिल्लो चरणमा आएर राप्रपा नेपाल गणतन्त्रवादी गणतन्त्रमा चाहिँ परिमार्जित भइसकेपछि अनि राप्रपा नेपाल चाहिँ तपाईँको अहिलेका आफूलाई कम्युनिस्ट हो भन्ने विशेष गरी नेकपा माओवादी र यो एकीकृत समाजवादीभन्दा राष्ट्रवादी देखिएको हुनाले राप्रपा नेपाल गणतन्त्रवादी अनि राष्ट्रवादी देखिएको हुनाले मैले अहिले राप्रपा नेपालमा एउटा जिम्मेवार सदस्यको हैसियतमा म त चुनावको प्रतिनिधि सभाको उम्मेदवार पनि त्यो राप्रपा नेपालले मलाई सक्षम जुझारु यो क्षेत्रमा चाहिँ क्रियाशील एउटा लामो राजनीति इतिहास बोकेको एउटा चाहिँ कुमार श्रेष्ठ भनेको चाहिँ हाम्रो पार्टीले उम्मेदवार बनाउँदाखेरि भोलि चुनाव जितेको खण्डमा पनि राष्ट्रिय नेतृत्व गर्न सक्षम व्यक्ति हो भन्ने एउटा चाहिँ मूल्याङ्कन गरेर पार्टीले मलाई चाहिँ उच्च मूल्याङ्कनको साथ उम्मेदवारी दिएको हुनाले मैले त्यसलाई सहर्ष स्वीकारेर म चुनाव चिन्ह तिरमा चाहिँ नि चुनाव लड्न लागेको छु। कृष्णजी धन्यवाद कुमार सर, अनि हजुरको विजयको लागि चाहिँ अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र हजुरको एजेन्डा अर्थात् विजयपछि हजुरको के रहन्छ त हजुर? अनि यसरी कार्यक्रममा पार्टीले पनि एउटा तपाईँको आफ्नो घोषणा पत्र चाहिँ तयारी गरेको छ, तर समग्रमा मैले के भन्छु भने अहिले हामीले म धेरैतिर जान चाहन्न, म राष्ट्रभरि जान चाहन्न, राष्ट्रको राष्ट्रप्रति माया र राष्ट्रवादी एउटा आन्दोलनमा हुमेको हुनाले म आफै पनि एउटा चाहिँ देशभक्ति राष्ट्रवादी व्यक्ति नै हुँ। यहाँनिर जान्छु भने काठमाडौँ क्षेत्र नम्बर 7, काठमाडौँ क्षेत्र नम्बर 7 का जनताले यदि मलाई नागरिकले त्यहाँका मतदाताले जिताउनु भयो भने हिजो म 74 सालमा पनि म चुनाव लडेको हुँ, हो, मेरो नामाली काठमाडौँ तपाईँको चाहिँ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 5 मा छ मेरो मतदाता नामाली मेरो परिवारको हो। त्यसले गर्दाखेरि के भने म यही क्षेत्रको बासिन्दा भएको हैसियतले पनि मैले समग्रमा काठमाडौँ महानगरपालिका क्षेत्र नम्बर 7 लाई बनाउनुपर्छ, 7 लाई चाहिँ तमाम रूपमा चाहिँ नि हामीले एउटा चाहिँ नि राष्ट्रव्यापी रूपमा यो क्षेत्रलाई उदाहरणीय बनाउनु पर्छ र त्यो बनाउने मसँग खुबी छ, क्यापेबल छ, योजना छ, भिजन छ, मिसन छ, दक्षता छ, सबै कुरामा म निपुण छु र मलाई लाग्छ यो पटक मतदाताहरूले मेरो चुनाव चिन्ह तिरमा चाहिँ मतदान गर्नुहुनेछ र मलाई पार्लियामेन्टमा पठाउनुहुनेछ भन्ने म विश्वस्त छु। धन्यवाद सर। अनि मतदाताहरूलाई के सन्देश दिन चाहनुहुन्छ? होइन, मैले सबैभन्दा पहिला त मैले के कुरा गरेको छु भने आज यो देश शिक्षा, बेरोजगार, भोक रोग, भ्रष्टाचार आदि इत्यादि कुराहरू चाहिँ झलन्त रूपमा उठिराखेको छन्। मैले के भनेर तपाईँको प्रतिबद्धता जनाएको छु भने जनप्रतिनिधि जनताबाट निर्वाचित जनप्रतिनिधिले साँच्चै भन्यो भने त्यो पार्लियामेन्टमा गएर तलब भत्ता लिनु हुँदैन, सेवा सुविधा लिनु हुँदैन, विभिन्न बाहनामा चाहिँ निर्माण गरेर कानुन संशोधन गरेर मिलाएर खानु हुँदैन, त्यो सबै कुरा त्याग्नुपर्छ भनेको छु। मैले 74 मा घोषणा गरेको थिएँ, सबभन्दा पहिला यदि म निर्वाचित भएँ भने म राज्यबाट पाउने तलब भत्ता सेवा सुविधा लिँदिनँ, अहिले पनि मैले घोषणा गरेको छु। दोस्रो मेरो भनाइ के छ भने युवाहरू विदेश पलायनार्थीलाई युवाहरूलाई कमसेकम दैनिक पार्टिसिएल रूपमा 4 घन्टा रोजगारको व्यवस्था गर्नुपर्छ भन्ने मेरो मान्यता। जितेपछि संवैधानिक निकायमा आफ्ना चाहिँ आसेपासे अरौटे भरौटे जागिर खाएर चाहिँ बोरामा पेन्सन खानेहरूलाई फेरि लगेर त्यहाँ चाहिँ अनुमोदन गरिराखेको छ, फेरि जिम्मेवारी दिइराखेको छ। त्यो ठाउँमा तपाईँको पिएचडी होल्डर, त्यो ठाउँमा डिग्री होल्डरले चाहिँ तपाईँको अवसर पाउनुपर्छ, मौका पाउनुपर्छ भन्ने पनि मेरो मान्यता हो। त्यसैले चाहिँ महिलाका चाहिँ कुरा यदि मैले चुनाव जितेँ भने क्षेत्र नम्बर 7 चाहिँ मैले अवलोकन गरेर प्रत्येक घर घरको डाटा सङ्कलन गरेर गरिबको छ, अशिक्षितको छ, असहायको छ, उपचार पाउन नसकेर को छटपटिराखेको छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ वयोवृद्धहरू के छ, त्यहाँको उपचारको गतिविधिहरू के छ, ती सबै कुराहरू चाहिँ अवलोकन गरेर म क्षेत्र नम्बर 7 लाई
साँच्चै भन्नुहुन्छ भनेदेखि भोलि उदाहरणै बनाएर म देखाउँछु र क्षेत्र नम्बर सातलाई त्यहाँ चाहिँ पार्कहरू बनाउने त्यहाँका विकासका कुराहरू त्यहाँ चाहिँ नि बत्ती पानी धारा बिजुली बाटोघाटो चाहिँ नि पार्टी अहिले पनि बाटोघाटो खाल्डाखुल्डी चाहिँ नि जताततै छ हो तपाईँका चाहिँ नि विकृति विसङ्गति देशमाथि पनि विशेष गरी तपाईँ हेर्नुहोस् मेरो सबभन्दा पहिलो योजना के पनि छ भने त्यो क्षेत्र नम्बर सातभित्र विशेष गरी अहिले जल्दो बल्दो राष्ट्रका लतमा फसि एकजना पनि त्यो क्षेत्रमा चाहिँ लागु औषध नखाने युवाहरूलाई तपाईँको वडामा प्रहरी चौकीमा वडा कार्यालयमा गएर एकजना पनि लागु औषध चाहिँ सेवन नगर्ने लागु औषध मुक्त क्षेत्र बनाएर त्यहाँका सम्पूर्ण चाहिँ अभिभावक बाबुआमालाई खुसीपूर्वक चाहिँ नि बाँच्ने खालको वातावरण बनाउने मेरो योजना र चाहना पनि छ। धन्यवाद सर हजुरको योजनालाई। जस्तै अब वृद्ध वृद्धहरूको पनि कुरा उठाउनु भयो हजुरले र अहिले चाहिँ वृद्धाश्रममा पठाउने प्रचलन भइरहेको छ त्यसलाई कसरी रोक्न सकिन्छ त सर? होइन त्यो त यस्तो छ तपाईँको त्यसलाई के छ भने अब वृद्धाश्रम भनेको सेवामूलक दस्तावेजमा त्यो विधानमा चाहिँ गैर नाफामूलक पनि भनेको छ नि त्यो के हो भने यतातिर घुमाएर त्यो नाफामूलक संस्था हो त्यो वृद्धाश्रम पठाउने नाफा खाने तर तपाईँ के हुन्छ भने वृद्ध वृद्ध भनेको हाम्रा अभिभावकहरू हुन् हाम्रा अग्रजहरू हुन् त्यो राज्यले संरक्षण गर्नुपर्छ त्यसलाई राज्यले पाल्नुपर्छ। यदि तपाईँको असहाय वृद्धहरू छन् धन सम्पत्ति नभएको वृद्धहरू छन् छोराछोकोहरू छन् उनीहरू चाहिँ एकल छन् उनीहरू पीडित छन् भने त्यसलाई राज्यले हेरचाह गर्नुपर्छ। म मेरो चुनाव जितेँ भने मेरो क्षेत्र नम्बर सात काठमाडौँको निर्वाचन क्षेत्र नम्बर सातमा ती कुराहरूलाई म परिपूर्ण रूपमा सबै चाहिँ वृद्ध बुवाआमाहरू हजुरबुवा हजुरआमाहरूको आशीर्वाद लिएर उनीहरूलाई सधैँभरि हाँसी खुसी बनाउने गरी म राज्यबाट नै सञ्चालित एउटा चाहिँ नि कुनै पनि उनीहरूको संरक्षण गर्ने चाहिँ नि संस्था या चाहिँ संरक्षण गर्ने कुनै एउटा निर्माण गरेर म त्यो चाहिँ नि राज्यले नै उनीहरूलाई पाल्नुपर्छ राज्यले नै उनीहरूलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यतामा म त्यो कुरा आवाज उठाएर गरेर पनि छोड्छु गरेर पनि देखाउँछु। धन्यवाद सर। अब वृद्धदेखि बालदेखि बालकदेखि युवादेखि सबैको कुरा आयो र काठमाडौँ महानगरपालिकाभित्र अहिले पार्किङको व्यवस्था एकदमै अव्यवस्थित भएको छ यसलाई पनि केही विचार गर्नुभएको छ सर? होइन यो त यस्तो छ तपाईँको त्यतातिर अहिले नजाउँ किनभने महानगरपालिका नै अहिले अस्तव्यस्त छ महानगरपालिकाको नेतृत्व नै गैर विचार बोकेको योजनाहीन महानगरपालिकाले नेतृत्व पाएको एयरपोर्टमा पनि एउटा ठुलो खालको चाहिँ दुर्घटनाबाट चाहिँ बचेको छ होइन त्यसले गर्दाखेरि त्यतातिर म जान्न र एउटा कुरा तपाईँले के उठाउनु भने अहिले जुन महानगरपालिकाले चाहिँ जताततै जोतेर गरिबीहरूलाई जुन अहिले विकृति विसङ्गति गरे भनेर उठीवास लगाएको छ उनीहरूको रोजगार उनीहरूको सम्पत्ति ठेलादेखि लिएर उनीहरूका सरसा देखि लिएर जफत गरेर जुन चाहिँ नि आक्रान्त गरेको छ यदि मैले जितेँ भने क्षेत्र नम्बर सातलाई त्यो खालको पद्धतिबाट त्यो खालको परिष्कृतबाट म मुक्त गर्नेछु त्यहाँका गरिबहरूको त्यहाँका तपाईँको चाहिँ अवनत त्यहाँका चाहिँ शोषित पीडितहरूको हितको रूपमा उनीहरूको विकल्प गरेर विकल्प दिएर व्यवस्थापन गरेर काठमाडौँ महानगरपालिकाको क्षेत्र नम्बर सातलाई त काठमाडौँ जिल्लाको क्षेत्र नम्बर सातलाई एउटा नयाँ आयाम दिएर नयाँ मापदण्ड बनाएर नयाँ तरिकाले त्यहाँका चाहिँ नि व्यथिति विकृतिहरूलाई चाहिँ नि त्यसलाई सहजीकरण गर्दै विकल्पसहित व्यवस्थापन गरेर सबैलाई हाँसी खुसी पार्ने वातावरण बनाउँछु कसैलाई पनि अन्याय अत्याचार शोषणसँग दमन गरेर शक्ति छ पावर छ भनेर मसँग चाहिँ यो छ त्यो छ भनेर डन्डा बर्साएर चाहिँ त्यही गरिब तपाईँ हुनु त्यही गरिब जनताले चाहिँ कर तिरेको छ तिनीहरूले नै तिरेको चाहिँ करबाट चाहिँ तलब खाछ भत्ता खाछ सेवा सुविधा लिएको छ गाडी चढेको छ अनि लाउने लुगा तिनीहरूले नै दिएको तिरेको छ डन्डा तिनीहरूले नै को पैसाले तिरेको छ अनि त्यही नागरिकमाथि चाहिँ डन्डा बर्साउने अनि दबदबा गर्ने यो गर्ने ठुलो खालको चाहिँ शोषण दमन गर्ने यस्ता व्यथितिसँग मेरो सरोकार हुँदैन म सहमत छुइनँ ती सबै यथेष्ट रूपमा चाहिँ नि म सबै केलाएर छानबिन गरेर परिमार्जन गरेर सबैलाई हाँसी खुसी राखेर साँच्चै जनप्रतिनिधि त यो हो है साँच्चै चाहिँ हामीले चाहिँ अहिले चाहिँ पायौँ है भन्ने खालको वातावरण बनाउने मेरो योजना छ म चाहिँ सक्षम छु उदाहरणीय बन्न चाहनु म गर्न सक्छु। ठिक छ सर। अनि ल अब अन्तिममा सर अब मतदाताहरूलाई के भन्न चाहन्छु र यहाँ क्षेत्र नम्बर सातका मतदाताहरू र यहाँका जनताहरूलाई के भन्न चाहनुहुन्छ? होइन मैले त भनिसकेँ मलाई विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 17 18 25 अनि नागार्जुङ नगरपालिका वडा नम्बर 1 2 3 अनि तारकेश्वर नगरपालिका वडा नम्बर 3 4 5 तमाम मतदाताले यो पटक कतै काहीँ नहेरिकन एउटा सक्षम जुजारु योग्य विचारवान यदि राज्यबाट चाहिँ नि तपाईँहरूले नै तिरेको करको पैसाको एक रुपियाँ पनि तलब भत्ता नलिने बरु तपाईँहरूकै घरमा आएर चाहिँ नि तपाईँको चाहिँ नि खाना खाएर बस्ने तपाईँहरूसँग हेलमेल गर्ने तपाईँहरूकै दुःख र सुख व्यक्ति म भएकोले तपाईँ तमाम मतदाताहरूले मतदानको बेला चाहिँ नि भित्र गएर कतै काहीँ नहेरी तीर चिन्हमा मत गरे मतदान गरेर
मलाई विजयी गराउनु हुनेछ र त्यो तपाईँहरूको विजयी भनेको मेरो विजयी भनेको सिङ्गो तपाईँहरूको विजयी हो र मलाई आशा छ पक्कै पनि तपाईँहरूले मत दिनुहुनेछ। अहिले चाहिँ नि अब यो पार्टीको त्यो पार्टीको यसलाई चिनेको छैन उसलाई चिनेको छैन यता छैन उता छैन होइन म कुमार श्रेष्ठ तपाईँहरूसँग चाहिँ नि आग्रह गर्छु तपाईँहरूलाई अनुरोध नय विनय गर्छु अनुरोध गर्छु मलाई यो पटक तपाईँ काठमाडौँ क्षेत्र नम्बर 7 जनताहरूले प्रतिनिधि सभाको म उम्मेदवार भएको हुनाले तीर चुनाव चिन्हमा मतदान गरेर मलाई विजयी गराउनु हुनलाई म तपाईँहरू सबै मतदातालाई हार्दिक अनुरोध गर्छु। धन्यवाद धन्यवाद सर हजुर समयको बावजुद पनि व्यस्तताको बावजुद पनि हजुरले अब समय दिनुभयो हजुरले फेरि एकपटक पुनः विजयको चाहिँ शुभकामना तपाईँ लगायत तपाईँको टिमलाई र तमाम मतदाताहरूलाई पनि मेरो चाहिँ हार्दिक आग्रहसहित धन्यवाद नमस्कार।